नमस्कार हजुरहरूलाई अरियाल्स किचनमा धेरै स्वागत छ। आज मैले क्रिस्पी भेजिटेबल पकौडा प्यान फ्राई र एयर फ्रायरमा बनाउने रेसिपी ल्याएकी छु। तराईको यो लोकप्रिय पकौडालाई तरुवा भनिन्छ। थोरै तेलमा खाउ लाग्ने पकौडा बनाउन सिजन अनुसारको तरकारी लौका, हरियो फर्सी, भान्टा र काउली लिएकी छु। सर्वप्रथम भान्टालाई यसरी पातलो र लामो गरी काट्नुपर्छ। त्यसैगरी हरियो फर्सी जुकिनी पनि काट्नुहोला। फर्सीको फुलको पकौडा त खान्थ्यौं, तर फर्सीको पनि भनेर अचम्म मान्नु भएको छ होला। वास्तवमै भान्टा जस्तै हरियो फर्सीको पनि मिठो हुन्छ। अब लौकालाई पिलरले यसरी छिलेर लिनुपर्छ। यहाँ मैले आधा लौकाको पकौडा बनाउने भएकोले आधा मात्र छिल्दैछु। यसको बोक्रा छिलिसकेपछि गोलो गोलो आकारमा काट्नुपर्छ। भान्टा जस्तै गरी काट्दा लौकाबाट धेरै पानी आउने हुँदा यसरी गोलो नै काट्नुहोला। अब काउलीलाई बीचमा काटेर आधा बनाउनुपर्छ र यसरी पातल र चेप्टो पारेर काट्नु भएमा दुवैतिर क्रिस्पी हुन्छ। पकौडाको ब्याटर बनाउन एउटा फराकिलो बलमा 4 टेबल चम्चा बेसन, 3 टेबल चम्चा चामलको पिठो, यसले पकौडालाई क्रिस्पी बनाउँछ। आधा चिया चम्चा बेसार, 2 चिया चम्चा जिरा धनियाँ पाउडर, 2 चिया चम्चा लसुन अदुवा र खुर्सानीको पेस्ट, त्यसैगरी 1 चिया चम्चा नुन। सुरुमा थोरै पानी राखेर ब्याटर बनाउनु भएमा बेसनको डल्लो फुटाउन सजिलो हुनुको साथै गिलो हुने डर हुँदैन। मैले यहाँ 2-3 चम्चा गर्दै पानी राखेर ब्याटर बनाएको छु। आज मैले माइल्ड स्पाइसी पकौडा बनाउँदैछु। यदि हजुरलाई पिरो बनाउनु छ भने 1 चिया चम्चा धुलो खुर्सानी पाउडर राखिदिनु होला। राम्रो फ्लेभरको लागि अलिकति ज्वानो राख्दा हुन्छ। यो अप्सनल हो। अघि काटेर राखेको काउली बाहेक सबै भेजिटेबललाई यो ब्याटरमा चम्चा वा हातले सबैतिर लाग्ने गरी चलाइदिनु होला। काउलीको फुल टुक्रिने भएकोले अन्तिममा राखेर मिक्स गर्नुपर्छ। मिडियम हाई हिटमा प्यान वा तावा तताएर 1 टेबल चम्चा तेल राखेर सबैतिर यसरी घुमाइदिँदा चारैतिर तेल लाग्छ र पछि पकौडा फर्काउन सजिलो हुन्छ। अहिले तेल तातिसकेको छ। अब बेसनमा लटपटाएर राखेको भेजिटेबललाई एउटा एउटा गरेर राखिदिनुपर्छ। यो ननस्टिक प्यानमा तेल नै नराखिकन बनाए पनि फर्किन्छ, तर हाम्रो बानी अलिकति तेल नराखिकन स्वादिलो नभए जस्तो लाग्छ, त्यसैले मैले अलिकति तेल राखेकी छु। अब स्टोभको हिटलाई मिडियममा राख्नुहोला। तलपट्टि पाकेपछि यसरी प्यानलाई हल्लाउँदा पकौडा सर्छ भने पाक्यो भन्ने बुझिन्छ। अब सबै पकौडालाई स्प्याचुला वा चिम्टाले फर्काइदिनुपर्छ। यहाँ मलाई एकापट्टि पकाउन 2 मिनेट समय लागेको छ। स्टोभ अनुसार छिटो र ढिलो हुन्छ। यसरी नै अर्कोपट्टि पनि पकाउनु होला। यस्तो दुवैतिर गोल्डन ब्राउन कलरको भएपछि निकालेर प्लेटमा राख्नु होला। एकैछिनमा प्यानमा तारेको फ्राई गरेको पकौडा तयार भयो। अब बाँकी भेजिटेबलबाट एयर फ्रायरमा पकौडा बनाएर देखाउँछु। यो इलेक्ट्रिक एयर फ्रायरको भित्रपट्टिको भाँडा ननस्टिक हुन्छ। भाँडामा तेल नलगाइकन पनि पकौडा, फ्राई, चिकन बनाउन सकिन्छ। यहाँ मैले हल्का ब्रसले तेल लगाएको छु। स्प्रे गर्नु भए पनि हुन्छ। अब तेल लगाइसकेपछि एउटा एउटा गरेर सबै भान्टा, जुकुनी, लौका, काउलीलाई नजिकै मिलाएर राखिदिनु होला। यसलाई 200 डिग्री सेल्सियस वा 395 डिग्री फरेनहाइटमा अन गरेर 12 मिनट टाइम सेट गरिदिनुपर्छ। हेर्नुहोस्, त्यो गोल्डन ब्राउन भएर पाकेको छ। अब सबै भेजिटेबललाई अर्कोतिर फर्काएर 5 मिनट फेरि पकाउनु होला। 5 मिनटपछि सबै पकौडा यस्तो क्रिस्पी भएर पाकेको छ। यसरी चलाउँदा पनि क्रिस्पी भएको आवाज आइरहेको छ। लौका, भान्टा र हरियो फर्सीको पकौडा इमलीको चटनीसँग खाँदा साह्रै मिठो हुन्छ। हजुरलाई आजको थोरै तेलमा प्यान फ्राई र एयर फ्रायरको रेसिपी कस्तो लाग्यो? कृपया आफ्नो अनुभव तल कमेन्ट बक्समा दिनुहोला। जाँदै लाइक, सेयर गर्नुहोला। यदि सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब पनि गर्नुहोला। हजुरहरूको अमूल्य समयको लागि धेरै धन्यवाद। नमस्कार। आजलाई यति नै। जानकारीको लागि यदि घरमा बेसन र चामलको पिठो छैन भने 3 चम्चा दाल र 2 चम्चा चामललाई एकै ठाउँमा 1 घण्टा भिजाएर पिस्नुहोला। यसरी पनि पकौडाको ब्याटर बनाउन सकिन्छ।